Galaxy News Hour Live. विदेश जानका लागि टिकट काटेर विमानस्थल पुगेर बोर्डिङ पास समेत बनाएर उडान पर्खिरहेका यात्रु नेपाल वायु सेवा निगम र नेपाल नागरिक उड्डयन प्राधिकरणको दोहोरीको चपेटामा परेर विमान चढ्नै पाउँदैनन्, गन्तव्यतर्फ उड्नै पाउँदैनन्। तपाई भन्नुहोस्, यो सुशासनको कुन परिभाषामा पर्छ? स्तरीय स्वास्थ्य सेवा, शिक्षा र भरोसायोग्य रोजगारीको प्रत्याभूति नभएकैले कतिपय नेपाली यसरी विदेश उड्न खोज्छन्। प्रक्रिया पुर्याएर लाखौं खर्चेर विदेश जान खोज्दा समेत विमानस्थलमा यस्तो रमिता हुँदा एउटा युवकले देशमा आशाको किरण कहाँ खोज्ने, कसरी भेट्ने? परिवारसँग बिदाबारी भएर झोला बोकेर विमानस्थल पुगेका यात्रुलाई उडान रोकेर फर्काउनु परेकोमा प्राधिकरणले निगमलाई र निगमले प्राधिकरणलाई दोषी देखाइरहँदा हामीले सिधा बुझ्ने कुरा हो, हाम्रो यात्रु ठगिएका छन्, उनीहरूमाथि अत्याचार भएको छ। उडान तालिकाबारे निगम र प्राधिकरण बीच समन्वय र समझदारी नहुनुको सजाय यात्रुले किन पाउने? अव्यवस्थाको यो भन्दा लाजमर्दो नमुना के होला? ग्यालेक्सी न्यूज आवरमा विमानस्थलको सबै प्रक्रिया पूरा गरेर भारतको नयाँ दिल्ली उड्नका लागि लागेका यात्रुलाई विमानमै प्रवेश गर्नै नदिएको प्रसङ्ग छ। यस्तै देशका विभिन्न भागमा छठको उल्लास र निर्वाचन सम्बन्धी प्रसङ्ग पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिइयो। नदी तलाउमा व्रतालुको जागराम, भोलि बिहान उदाउँदो सूर्यको उपासना। दार्चुला घटनामा सरकारले भारतलाई पठायो कूटनीतिक नोट, घटना दोहोरिन नदिन आग्रह। मृतक बालकका परिवारलाई भारतीय कम्पनीको 16 लाख क्षतिपूर्ति। प्राधिकरण र निगम बीचको विवादले 254 यात्रु नयाँ दिल्ली जानबाट वञ्चित। अनुमति नै नलिएकाले उडान रोकेको प्राधिकरणको दाबी, निगम भन्छ जानकारी बिनै उडान कटौती गरियो। दक्षिण कोरियाको सियोलमा भएको भागदौडमा ज्यान गुमाउनेको संख्या 153 पुग्यो। सोमालियामा भएको कार बम विस्फोटमा 100 जनाको मृत्यु, 300 भन्दा बढी घाइते। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा नेपाल पुलिस र एपीएफको विजयी सुरुवात। बागमती 192 र त्रिभुवन आर्मी 56 रनले पराजित। आज छठ पर्वको मुख्य दिन व्रतालुहरूले नदी र पोखरी किनारमा उपस्थित भई साँझ अस्ताउँदो सूर्यलाई अर्घ्य दिएका छन्। कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमीसम्म सूर्यदेवको आराधना, उपासना र पूजा गरी मनाइने छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ्य दिएको हो। झिलिमिली बत्तीसहित सजाइएका नदी, तालतलैया तथा पोखरीका किनारमा उपस्थित भई व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ्य दिएका हुन्। जनकपुरको गंगासागर र रामसागर, सप्तरी र सुनसरीमा कोशी किनार, वीरगञ्जको घडियरवा पोखरी, विराटनगरको केशलिया खोला लगायत स्थानमा उल्लेख्य घुइँचो छ। सूर्यलाई अर्घ्य दिन व्रतालुहरू पूजा सामग्री सहित दिउँसै पुगेका थिए। उखु, केराको बोट, बेसार, अदुवा, नरिवल, जौँ, भुसुवा, ठकुवा, गहुँ, जहुँ तथा विभिन्न फलफूल पूजामा प्रयोग गरिन्छन्। सूर्यको पूजा गर्नाले व्रतालु मात्र होइन, उनीहरूका सन्तान र कुटुम्बको भलो हुन्छ भन्ने मान्यता छ। यस्तै छठमा व्रत बसेर सूर्यको पूजा गर्दा सन्तान सुख र मनोआकांक्षा पूरा हुने जनविश्वास छ। तराई मधेसमा धुमधाम साथ मनाइने छठ पर्व काठमाडौँ र पहाडी जिल्लामा पनि मनाउने क्रम बढ्दो छ। काठमाडौँको कमलपोखरी र गुहेश्वरीमा पनि उस्तै घुइँचो लागेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा पनि छठ पूजामा सहभागी भएका छन्। व्रतालुहरू नदी र पोखरी किनारमा बनाइएका छठी घाटमा रातभर आज जागराम बस्छन्। भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि पर्व सकिन्छ। सूर्य र उनको देवी रूप उषालाई छठी मैयाको रूपमा षष्ठी तिथिमा मुख्य पूजा गरिने हुनाले पर्वको नाम
छठ रहन गएको हो। छठलाई सबै जात-जाति र धर्मावलम्बीलाई एकताको सूत्रमा बाँध्ने र सामाजिक सद्भावको पर्वका रूपमा लिने गरिएको छ। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यको पूजा आराधना गरी अर्घ्य दिएर मनाइएको छ। ताल तलैया नदी किनारहरूमा अहिले पनि छठको उत्सव छ। यस विषयमा थप जानकारी दिन वीरगञ्जबाट संवाददाता देवराज पन्त प्रत्यक्ष सम्पर्कमा छन्। देवराजी, अहिले त्यहाँको माहौल कस्तो छ? यति बेला यो पर्सा जिल्लाको वीरगञ्ज यो घडियारवा पोखरीमा छौँ। आज हामी दिनभर जसो नै यो छठ पर्वको छठ पूजाको विषयमा हामीले प्रत्यक्ष रिपोर्टिङ गरिरहेका थियौँ र यसै क्रममा आज यो घडियारवा पोखरीमा व्रतालु दर्शनार्थीहरू करिब 1,30,000देखि 1.5 लाखसम्मको हाराहारीमा यहाँ उपस्थित भएका थिए। यहाँ आएका थिए दर्शनार्थीहरू भने करिब 8,000वटा दौरा जो चाहिँ छठ पूजाका लागि ल्याइएका सामग्रीहरू राखिने एउटा सामग्री राखिने चिज भाँडो हुन्छ, त्यसलाई दौरा भनिन्छ यो तराई मधेसमा। त्यो लगभग 8,000 परिवारको थियो र एउटा परिवारको दरले मात्रै जोड्दाखेरि पनि लगभग 50,000 त व्रतालु र त्यससँग सम्बन्धित परिवार मात्रै थिए र अन्य दर्शनार्थीहरू यो छठ पर्वलाई अझ नजिकबाट हेर्नका लागि भनेर यहाँ करिब 1.5 लाख जनाको यहाँ उपस्थित रहेको थियो र अहिले पनि यो घडियारवा पोखरीमा उल्लेख्य मात्रामा दर्शनार्थीहरू उपस्थित छन्। यहाँ केही दौराहरू चाहिँ घर फिर्ता गएका छन्। भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिनका लागि उनीहरू भोलि सखारै आइपुग्छन् र त्यसको लागि चाहिँ अघि साँझबाट चाहिँ सबैजना घर गएको अवस्था छ। तर पनि अहिले यहाँ झकिझकाउ छ र यहाँ दर्शनार्थीहरू पूजापाठ गर्नका लागि अहिले पनि यहाँ उपस्थित रहेकै छन् र अहिले पछिल्लो चरणमा केही दशकदेखि यो छठ पर्व चाहिँ नेपालको तराई मधेस पहाड हिमाल समेतमा यो मान्न थालिएको छ। केही दशक अघिसम्म तराईको मात्रै चाड भनेर सरकारले पनि तराईलाई मात्रै बिदा दिने गरेको थियो। तर पछिल्ला दिनहरूमा चाहिँ यो छठ पर्वको उल्लेख्य सहभागिता भइसकेपछि देशैभरि नै यसको उल्लासमय रूपमा नै मान्न थालिसकिएको छ र हामीले यो छठ पर्व चाहिँ पछिल्लो चरणमा यसरी मानिसको जनजनको मनमा जानुको कारण के हो र यसले आगामी समाजलाई कतातिर लान्छ, यो कस्तो सकारात्मक कतिको सकारात्मक हो भनेर हामीले एकजना यो आयोजक पनि हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ। तपाईँलाई स्वागत छ। हजुर नमस्ते। अहिले यो पछिल्लो चरणमा यो छठ पर्व तराई मधेस पहाड हिमालसम्म पुगेको छ, यसलाई कसरी हेर्नुहुन्छ? होइन, यो त हाम्रो हिन्दूहरूको महान पर्व नै हो। यो आजदेखि होइन, सदियोदेखि गर्दै आइरहेका छन् अनि अब बिस्तारै तराईबाट पनि हिमाल पहाडमा पनि बिस्तारै हुँदैछ। भर्खर हजुरले भन्नुभयो यो हाम्रो 24 घण्टा निर्जल बसेर व्रत गर्नुपर्ने हो, पानी नखाइकन बस्नुपर्ने हो। र यो हाम्रो घडियारवा पोखरीमा नेपालकै सबैभन्दा नम्बर 1 स्थानमा आउँछ। यहाँ लाखौँको सङ्ख्यामा दर्शनालुहरू आउँछन् र भव्य रूपले सजावट पनि हुन्छ। मैले तपाईँलाई छोटोमा जस्तो छठ पर्व किन मनाइन्छ? तपाईँ त बच्चादेखि नै जान्नुहुन्छ छठ पर्व किन मनाइन्छ? यो त हाम्रो परम्परादेखि चल्दै आएको हो होइन। यो हाम्रो चर्म रोगसँग सम्बन्धित हो। अब त्यो त अब पुरानो मान्छेसँग जो पहिलादेखि अब हामी त भर्खरै हो होइन। अब यो विशेष गरी व्रत भनेको घरको हरेक सदस्यहरूको सुखी शान्तिको लागि गर्ने हो। व्रत भनेकै एउटा घरमा स्वच्छता होइन अनि स्वच्छ निरोग र तपाईँको अगाडिको उन्नतिको लागि गरिन्छ। र अन्तमा जस्तो पहिला त तराईमा मात्रै मानिन्थ्यो, केही दशकदेखि त अब नेपालभरि मान्न थालिएको छ। तपाईँ एकजना तराई मधेसको स्थानीय नागरिक हुनुहुन्छ, यो त भाइचाराको विकास भएको छ, यसलाई कसरी हेर्नुहुन्छ? होइन, यो एकदम खुसीको कुरा हो होइन। बिस्तारै हाम्रो यो तराईबाट पहाडमा र हिमालमा पनि हुँदैछ भने यो धेरै खुसी लाग्यो कि आज यो बिस्तारै हाम्रो नेपालभरिमै हुन लागेको छ। त्यसको लागि म त एकदम खुसी नै छु। यो हाम्रो विश्वभरिकै व्रत
नेपालभरिमै विश्वभरि नै भनौँ न बिस्तारै हुँदैछ। त्यो एउटा धेरै ठुलो महान पर्वको रूपमा हामी यसलाई लियौँ र यसबाट म धेरै खुसी छु कि अब विश्वमै धीरे बिस्तारै बिस्तारै यसको विकास पनि हुँदैछ। हस्, तपाईँलाई छठ पर्वको शुभकामना। हस्, धन्यवाद सर। हामीले भर्खरै मात्र कुराकानी गर्ने क्रममा चाहिँ यो तराईमा मात्रै मानिने चाडलाई अहिले हिमालसम्म पुग्नु र नेपालभरिकै आम नागरिकले यसलाई आत्मसात गर्नु र ठुलो सङ्ख्यामा यसमा सहभागिता हुनुलाई यहाँका नागरिकले पनि यसलाई सकारात्मक रूपमा नै लिएको अवस्था रहेको छ। हस्, धन्यवाद देवराजी। वीरगञ्ज स्थित घडियरवा पोखरीबाट अब हामी छठको रमझम के कस्तो छ भनेर जान्नका लागि काठमाडौँतर्फ लाग्दैछौँ। काठमाडौँमा अहिले हाम्रा संवाददाता अक्षर काका हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। अक्षरजी, तपाईँ अहिले कुन स्थानमा हुनुहुन्छ? त्यहाँको माहौल के छ अहिले? साजनाजी, म यति बेला यो गुह्यश्वरी घाटमा छु र जहाँ चाहिँ पृष्ठभूमिमा देख्न सकिन्छ यो छठको घाटको सजी सजाउ छ यहाँ। र साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिइसके पछाडि यहाँ केही दर्शनार्थीहरू, श्रद्धालु भक्तजनहरू यहाँ यति बेला जागराम बसिराख्नु भएको छ र यो छठको माहौल चाहिँ बिस्तारै अघि हामीले विभिन्न क्षेत्रका, विभिन्न देशका विभिन्न भूगोलका चाहिँ कुराकानीहरू पनि सुन्यौँ। यहाँ क्रमशः पहाडतर्फ विस्तारित हुँदैछ र यो मिथिला अञ्चलको सामाजिक सांस्कृतिक वैभवसँग, आस्था र विश्वाससँग जोडिएको पर्व अहिले बिस्तारै यसले चाहिँ विस्तारित रूप लिँदैछ र यो क्रमशः तराईबाट काठमाडौँ हुँदै पहाडतिर उक्लँदै गरेको हामी देख्न सक्छौँ। र अहिले यो गुह्यश्वरी घाटमा छठको एकदमै उल्लासपूर्ण माहौल छ र भोलि बिहानको उदाउँदो सूर्यलाई अर्घ दिनका निमित्त श्रद्धालु भक्तजनहरू रातभर जागराम बसेर छठी माताको अनुष्ठान गरिराख्नु भएको छ, पूजा आराधना गरिराख्नु भएको छ र एउटा उल्लासको वातावरण छ। साजनाजी, अक्षरजी, तपाईँ यो जुन गुह्यश्वरी घाटमा हुनुहुन्छ नि, त्यहाँ चाहिँ कुन कुन क्षेत्रका व्रतालुहरू विशेष गरी यो घाटमा अहिले त्यहाँ उपस्थित छन्? कतिको सङ्ख्यामा छन्? यहाँ चाहिँ दिउँसो हामीलाई यहाँको व्यवस्थापन समितिले जानकारी दिएअनुसार 50,000 भन्दा बढी श्रद्धालु भक्तजनहरू यो घाटमा आएर दर्शन गर्ने, पूजा अनुष्ठान गर्ने कार्यमा सरिक हुनुहुन्थ्यो र अहिले चाहिँ बिस्तारै सङ्ख्या पातलिँदै गइराखेको छ। यहाँ अहिले अब यो रातभर जागराम बस्न सक्ने उमेर समूहका मानिसहरू भन्दा पनि अलिकति धेरै आस्था विश्वास भएका र अलिकति यहाँ बसेर अनुष्ठान गर्न सहज हुने मानिसहरू यहाँ बसिराख्नु भएको छ र मेरो छेउमा एकजना श्रद्धालु भक्तजन हुनुहुन्छ। उहाँ अनुष्ठान पनि गरिराख्नु भएको छ, रातभर जागराम बसिराख्नु भएको छ। म उहाँसँग कुराकानी गर्न छु। तपाईँ यहाँ रातभर जागराम बसेर पूजा अनुष्ठान गर्दै हुनुहुन्छ? हजुर, म रातभरि जागराम बसेर गर्छु। जहिले वर्षै पछि गर्छु। थुनिँदा जुठो सुतक पर्दा चाहिँ गर्दिनँ, नत्र भने बहुत विश्वास छ छठ माताको, छठी माको। विशेष अलिकति यो चाहिँ मिथिला अञ्चलको अब तराई मधेसमा मनाउने यो सामाजिक सांस्कृतिक पर्व यहाँले पनि यो कति वर्ष भयो यहाँले मनाउन थाल्नु भएको? गनेर साध्दै छैन बाबु, मैले गनेर साध्दै छैन। जुठो सुतक परेको बेला चाहिँ मेरो विश्राम हुन्छ, नभएदेखि म अब नियमित मेरो छ। मैले यो कुन मनोकामना पुरा हुन्छ भनेर विश्वासले यहाँ चाहिँ अनुष्ठानमा बस्नुहुन्छ? बढी मात्रा चाहिँ छोराछोरीको लागि, मेरा जसका पनि छोराछोरीको लागि चाहिँ यो छठ माताको विशेष गरेर व्रत बस्ने चलन छ। देश विदेशमा बस्ने छोराछोरीहरूलाई पनि राम्रो होस्, सुख समृद्धिको कामना गरून्, भगवानले रक्षा गरून्, छठ माताले रक्षा गरून्। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद धन्यवाद। साजनाजी, एउटा छठको यो उल्लासपूर्ण वातावरण छ र यो काठमाडौँमा पनि केही समय अगाडि एउटा आश्चर्यको अनौठोको विषय हुन्थ्यो र अहिले चाहिँ सबै यो अनुष्ठानमा सहभागी भइराखेको, छठी माताको पूजा आराधनामा समर्पित भइराखेको, दत्तचित्त भइराखेको हामी देख्न पाउँछौँ। अब काठमाडौँबाट हामी लाग्छौँ जनकपुरतर्फ, जहाँ छन् हाम्रा संवाददाता किरण कर्ण। किरणजी, कस्तो छ अहिले त्यहाँको छठको माहौल? व्रतालुहरू के गरिरहेका छन्? अहिले जनकपुर धाममा व्रतालुहरू आफ्नो घाटमा बसेर जागराममा बसेका छन् भने उनीहरू भजन कीर्तन लगायतका विभिन्न
पूजापाठ र आफ्ना जुन प्रसादहरू छन्, जुन सामग्रीहरू छन् त्यसको चाहिँ हेरविचार गरिरहेका छन् र उनीहरू आज रातभर जागराम बसेर ती जति पनि प्रसादहरू छन् छठी मैयाका लागि जुन चढाइएका छन्, आज सूर्य अस्ताउँदो सूर्यलाई अर्घ दिँदै जुन जति पनि प्रसादहरू चाहिँ यहाँ राखेका थिए, ठकुवा, भुसुवा, केराका घोगाहरू लगायतका विभिन्न फलफुलदेखि लिएर काँचा हरिया तरकारीहरू समेत यहाँ राखेका छन् र ती सबै फलफुल लगायतका प्रसादीहरूको चाहिँ रातभर जागराम बसेर आज रातभर चाहिँ पहरा दिने गर्छन्। क्रान्तिजी, किरणजी, जस्तो अब यो व्रत बस्दाखेरि दुःख र दरिद्रताबाट मुक्ति हुने भने जुन जनविश्वास छ, व्रतालुहरू यही जनविश्वास लिएर व्रत बसेको पाउनुभयो कि अन्य आफन्तहरू बसेर रहरले देखेर पनि व्रत बसेको पाउनुभयो? तपाईँले व्रतालुहरूसँग अथवा त्यहाँ आएका दर्शनार्थीहरूसँग कुरा गर्नुभयो? हजुर, यहाँ कुरा गर्दाखेरि उहाँहरूसँग, व्रतालुहरूसँग कुराकानी गर्दाखेरि विभिन्न कुराहरू आयो। विशेष गरी सामाजिक सद्भाव, समानता र त्यसपछि जुन एउटा अन्याय भएकाहरू, सामाजिक बहिष्कृत लगायतका जुन परेका छन् र त्यसपछि विभिन्न भाकल, विशेष गरी विभिन्न भाकलहरू जुन मानेका छन्, ती भाकलहरू कतिपयका पुरा भइसकेका छन् र त्यसै गरी निसन्तान भएका व्यक्तिहरू, त्यसै गरी लुतो भएका व्यक्तिहरू वा विभिन्न रोगीहरू भएका वा परोपकारी पाएका व्यक्तिहरूले चाहिँ यस किसिमका छठ पर्वमा चाहिँ आफ्ना अनुकूल भाकल गर्छन् र त्यस्ता व्यक्तिहरू विशेष गरी यहाँ यो छठी मैयाको पूजापाठ गर्ने गर्दछन् र यो छठी पर्व गरेर आफ्ना जुन भाकलहरू पुरा भएका छन् त्यसअनुसार बस्ने यहाँ चलन रहँदै आएका छन् र त्यही लोक आस्थाका आधारमा नै यो पर्वलाई चाहिँ परापूर्व कालदेखि नै निरन्तरता दिँदै आएका छन्। विशेष गरी यस पर्व चाहिँ यो पृथ्वी, त्यसपछि सूर्य र त्यसपछि यो पृथ्वीमा जति पनि प्राकृतिक लगायतका जति पनि चिजहरू छन्, प्राकृतिक रूपमा उब्जाउ हुने फलफुलदेखि लिएर तरकारीदेखि लिएर अन्न बालीदेखि लिएर ती सबै चिजहरू, ती सबैका परिकारहरू यहाँ चाहिँ बनाइने, त्यो बनाएर हरियो तरकारी फलफुल समेत यहाँ चाहिँ ग्रहण गर्दछन् र यो छठ पर्वको एउटा मान्यता के छन् भने त्यो व्रतालीहरूको कि यसले चाहिँ हामीलाई सूर्य र पानीले गर्दा नै, यो पृथ्वीले गर्दा नै हामीले सबै थोक पाएका छौँ, खान पाएका छौँ, लाउन पाएका छौँ र यसले चाहिँ कसैमाथि पनि कुनै किसिमको भेदभाव गरेको छैन, जसले गर्दाखेरि हामी चाहिँ यो पर्वलाई परापूर्व कालदेखिकै मान्यता अनुरूप चाहिँ। उनी थिए जनकपुरबाट हाम्रा ग्यालेक्सी संवाददाता किरण कर्ण। आज छठको अर्घ्य दिएर सकिएपछि त्यहाँको माहौल बारेमा हामीलाई जानकारी गराउँदै, सूर्य उपासना गरी मनाइने श्रद्धा, निष्ठा र लोक आस्थाको पर्व छठ कुनै समय मिथिला अञ्चलवासीको पर्वका रूपमा मात्रै हेरिन्थ्यो। समय क्रमसँगै प्रविधिको सुविधाले मानव समाज पनि नजिकै गयो। एउटा समुदाय अर्को समुदायसँग घुलमिल हुँदै गयो। यही निकटता र पारस्परिक सम्बन्धसँगै संस्कार र संस्कृति पनि अनुसरण हुँदै गए। त्यसैले छठ पर्व पहाडी समुदायमा पनि लोकप्रिय पर्वका रूपमा मनाइन थालेको छ। मैले मनाएको त धेरै वर्ष भयो हैन, मलाई यसमा एकदम विश्वास पनि छ हैन, धेरै आस्था राखेको थिएँ, सक्सेस पनि भएको छ। मलाई त्यतिकै त्यो मेरो साथीहरू हुनुहुन्थ्यो यसमा, अनि उहाँहरूले यस्तो गर्यो भने राम्रो हुन्छ भनेर भन्नुभएको थियो। त्यस कारणले मैले अनि हो कि जस्तो लागेर अनि त्यही साथीहरूको सरसङ्गतले मैले गर्न यस्तो सुरु गर्न थालेको थिएँ। अनि पछि हुँदाहुँदै मैले भनेको चाहनाहरू पुरा भयो र अहिले अब समाज पनि अब धेरै छासमिस हुँदै अब बस्ने सराईको क्रमले यताका मान्छे उता, उताका मान्छे यता, तराईका मान्छे पहाडमा, पहाडका मान्छे तराईमा हुँदै सबै घुलमिल भएको हुनाले र नेपालको संस्कार नै के छ त भन्दा धार्मिक सहिष्णुता, एउटा धर्म मान्नेले अर्को धर्म मान्नेलाई आदर गर्ने, सत्कार गर्ने, त्यो संस्कार हामीमा पनि ममा पनि भएको हुँदा म पनि अहिले छठलाई सम्मान गर्छु, मान्छु। म चाहिँ जब विवाह भएर आएँ त्यसपछि मेरो ससुरा सासूहरूले गर्नुहुन्छ यो व्रत, तराईमा हो उहाँहरू। अनि यसमा चाहिँ एकदमै आस्था, श्रद्धा, विश्वास, माले चाहिँ जे चाह्यो त्यही पुरा गरिदिनुहुन्छ भन्ने हाम्रो विश्वास छ हैन। यसमा शुद्धता, पवित्रता एकदमै धेरै हुनुपर्छ।
सामाजिक सांस्कृतिक अन्तर्घुलनले छठ सबै समुदायको पर्व बन्दै गएको छ। यसले धार्मिक सहिष्णुता र सद्भाव मात्र कायम गरेको छैन, समाजलाई एकताको सूत्रमा पनि बाँधेको छ। अब केही न्यूज संक्षेपमा। सरकारले दार्चुलामा ढुङ्गा लागेर 9 वर्षीय बालक पवन महराको मृत्यु भएको घटनामा भारतलाई कूटनीतिक नोट पठाएको छ। परराष्ट्र मन्त्रालयले आज काठमाडौँ स्थित भारतीय राजदूतावास मार्फत कूटनीतिक नोट पठाएको हो। नोटमा अन्तर्राष्ट्रिय सीमानामा यस्ता गतिविधि गर्दा नेपाली पक्ष र सम्बन्धित स्थानीय प्रशासनलाई अगाडि नै जानकारी दिन आग्रह गरिएको मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले जानकारी दिन्। मन्त्रालयले घटनालाई संवेदनशील रूपमा लिन र आइन्दा यस्ता घटना दोहोरिन नदिन भारत सरकारलाई आग्रह गरेको छ। गृह मन्त्रालयले घटनाबारे आज बिहान विस्तृत प्रतिवेदन दिएपछि परराष्ट्रले कूटनीतिक नोट पठाएको हो। सडक निर्माणका क्रममा नेपाली बालकको मृत्यु भएको घटनामा भारतीय कम्पनीले पीडित परिवारलाई 16 लाख रुपैयाँ क्षतिपूर्ति दिएको छ। दार्चुलाको व्यास गाउँपालिका 2 दुम्लिङमा शुक्रबार सडक निर्माणका क्रममा उछिटिएको ढुङ्गा लागेर मृत्यु भएका 9 वर्षीय पवन महराको परिवारलाई भारतीय कम्पनी गर्ग एन्ड गर्गले आज क्षतिपूर्ति रकम दिएको हो। दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले भारतीय कम्पनीले पीडित परिवारलाई नगद रकम दिएको जानकारी दिए। गैराती निर्माण कम्पनी, भारतीय प्रशासन, पीडित परिवारका सदस्य र स्थानीय नेपाली जनप्रतिनिधिबीच क्षतिपूर्ति उपलब्ध गराउने सहमति भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले नेपाल वायु सेवा निगमको वाइड बडीको जहाजको नयाँ दिल्ली उडान रोकिदिएको छ। विमानस्थल व्यवस्थापनले आज अपराह्न 1:45 बजेका लागि तय उडान रोकिदिएको हो। जहाज 254 यात्रुसहित उड्न तयारीमा थियो। 73 यात्रु बोर्डिङ पास लिई सुरक्षा चेकमा गइसकेका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमति नै नलिएको पाइएकाले उडान रोकिएको विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले जानकारी दिए। तालिका अनुसार जान नपाएपछि यात्रुले विमानस्थलमा नाराबाजी गरेका छन्। यात्रुमध्ये अधिकांश जापान जान टिकट लिएका विद्यार्थी हुन्। उनीहरूले नयाँ दिल्लीबाट आजै जापान जाने गरी टिकट काटेका थिए। निगमले दिल्लीमा हप्तामा 7 दिन उडान गर्दै आएको थियो। तर प्राधिकरणले जाडोयामका लागि भनेर आजदेखि लागू हुने गरी 5 महिनासम्मको लागि स्वीकृत गरेको अन्तर्राष्ट्रिय उडान तालिकामा निगमको आइतबार र शुक्रबार दिउँसो 2:45 बजे दिल्लीका लागि हुने उडान कटौती गरिएको छ। निगमले भने प्राधिकरणले आफूलाई जानकारी नै नदिई उडान कटौती गरेकाले यात्रुको विचल्ली भएको बताएको छ। निगमले यात्रुहरूलाई भोलि बिहान 8 बजे उडाउने आश्वासन दिई होटलमा राखेको छ। यसैबीच प्राधिकरणले काठमाडौँबाट अन्तर्राष्ट्रिय चार्टर उडान बन्द गरेको छ। भैरुवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन खर्च उठाउन प्राधिकरणले काठमाडौँबाट अन्तर्राष्ट्रिय चार्टर उडान बन्द गर्ने निर्णय गरेको हो। माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र रापरपाले आफ्नो चुनावी घोषणापत्र भोलि सार्वजनिक गर्ने भएका छन्। माओवादी केन्द्रले दिउँसो 3 बजे पार्टी कार्यालयमा घोषणापत्र सार्वजनिक गर्ने जनाएको छ। त्यस्तै एकीकृत समाजवादीले पनि भोलि नै घोषणापत्र सार्वजनिक गर्ने जनाएको छ। महासचिव बेदुराम भुसालले दिउँसो 1 बजे पार्टी कार्यालयबाट सार्वजनिक गर्ने तयारी रहेको जानकारी दिए। रापरपाले पनि भोलि 11:30 बजे घोषणापत्र सार्वजनिक गर्ने बताएको छ। प्रमुख सत्तारूढ नेपाली कङ्ग्रेसले शनिबार नै सार्वजनिक गरिसकेको छ। प्युठानमा उम्मेद्वार र सरकारी कर्मचारीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको पाइएको छ। उम्मेद्वारले निर्वाचन आचार संहिता विपरीत भेला सभा आयोजना गरिरहेका छन्। त्यस्तै घर दैलो कार्यक्रममा 25 जनाभन्दा बढी सहभागी हुन नपाउने भनिए पनि घर दैलोमा नेता कार्यकर्ताको लावा लस्कर नै देखिन्छ। यता निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेमा सरकारी कर्मचारी पनि छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत आफ्ना अनुकूलका उम्मेद्वारलाई मत मागेको पाइएको छ। कतिपय शिक्षक त उम्मेद्वारको पछि लागेर घर दैलो कार्यक्रममा सहभागी भएका छन्। उम्मेद्वार तथा कर्मचारीले समेत निर्वाचन आचार संहिता विपरीतका गतिविधि गरिरहँदा आयोग भने मौन बसेको छ। आचार संहिता उल्लङ्घनबारे कतैबाट लिखित उजुरी नआएको आयोगको जवाब छ। आचार संहिता उल्लङ्घनका घटना बढ्दै गए पनि जिल्ला निर्वाचन कार्यालयले कारबाही गर्न चासो समेत दिएको छैन। सरकारले अबको 8 वर्षभित्र HIV एड्स नियन्त्रण गर्ने योजना बनाएको छ। तर भाइरल लोड परीक्षण गर्न देशका विभिन्न अस्पतालमा स्थापना गरिएका 9 मध्ये 8 मेसिन बिग्रेका छन्। यस सम्बन्धी प्रसङ्ग क्रान्ति शिखाबाट।
नेपालमा 2047 सालदेखि HIV संक्रमित भेटिन थालेका हुन्। संक्रमित व्यक्तिसँग असुरक्षित यौन सम्पर्क गर्दा संक्रमित गर्भवतीबाट शिशुमा र असुरक्षित सिरिन्जको प्रयोगले HIV संक्रमण एक व्यक्तिबाट अर्कोमा सर्छ। मानव प्रतिरक्षा प्रणाली नष्ट गर्ने जीवाणुबाट सर्ने HIV को सरकारले निःशुल्क उपचारको व्यवस्था गरेको छ। तर HIV एड्सको उपचारमा सहज पहुँच नहुँदा 8000 संक्रमित उपचारको दायरा बाहिर छन्। सरकारले अबको 8 वर्षभित्र HIV एड्स नियन्त्रण गर्ने योजना बनाएको छ। तर उल्लेख्य मात्रामा परीक्षण र औषधि सम्बन्धी पहुँच नपुग्दा संक्रमितको संख्या बढेको बढेछ। देशभर 30,000 HIV संक्रमित रहेको अनुमान छ। तीमध्ये 22,000 मात्र सरकारी तथ्याङ्कमा छन्। गत वर्ष मात्र 2562 संक्रमित थपिएका छन् भने 504 जनाको मृत्यु भएको छ। बितेका 2 वर्षमा 904 जनाले यो रोगबाट ज्यान गुमाएका छन्। तर संक्रमण नियन्त्रण गर्न सरकारी प्रयास मात्र होइन, लगानी पनि पर्याप्त छैन। HIV परीक्षणमा वार्षिक 25 करोड लागतसम्मको करिब 20 लाख परीक्षण किट आवश्यक पर्छ। तर सरकारले 6 देखि 8 लाख मात्र किट खरिद गर्ने गरेको छ। किट पर्याप्त नहुँदा अनिवार्य HIV परीक्षण गराउनु पर्ने गर्भवती महिलाको समेत परीक्षण हुन सकेको छैन। कन्सन्ट्रेटेड इपिडेमिक भन्छ, जसरी सुईद्वारा लागु पदार्थ लिने व्यक्तिहरू, जुन लेबर माइग्रेन्टहरू छन्, जसरी तिनीहरू MSM भयो, TG भयो, फिमेल सेक्स वर्कर हो, त्यसमा चाहिँ हाम्रो चाहिँ अलिकति बढी छ अरू पपुलेसन भन्दा होइन। त्यसमा चाहिँ रोकथामका कार्यक्रमहरू भइरहेको छ। त्यो पनि के छ भने रोकथामको कार्यक्रमहरू सबै जिल्लामा पहुँच भएको छैन के। त्यसले गर्दाखेरि पनि त्यो चाहिँ हामीसँग अहिले चाहिँ चुनौतीको रूपमा रहेको छ। त्यही पनि जुन सेवाहरू त्यो जम्मै प्रिभेन्सनको कामहरू हामीले 77वटा जिल्लामा पुगाउन सक्यो भने अनि त्यसपछि त्यो जुन हामीले जुन मिसिङ पपुलेसन छ त्यसलाई ल्याउन सक्यो भने हाम्रो जुन लक्ष्य छ त्यो पनि लक्ष्य पनि हामी प्राप्त गर्न सक्छौँ। एकातिर संक्रमितको सही पहिचान नहुँदा HIV संक्रमण घट्न सकेको छैन भने अर्कातिर जनचेतनामूलक कार्यक्रमको अभावमा संक्रमितहरू उपचारको दायरामा आउन सकेका छैनन्। HIV को औषधि सेवन गरिरहेका व्यक्तिले आफ्नो शरीरमा भाइरस कति छ भनेर 1 वर्षसम्म 6 महिनामा र 1 वर्षपछि वर्षको एक पटक परीक्षण गराउनुपर्छ। त्यसका लागि सरकारले 6 जिल्लाका 9 अस्पतालमा भाइरल लोड परीक्षण गर्ने मेसिन जडान गरेको छ। तर ती मेसिन सबै बिग्रिएका छन्। अहिले टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्र भाइरल लोड परीक्षण हुन्छ। 1 वर्षको चाहिँ करिब 1 वर्ष 12-14 महिनाको चाहिँ यसको सेल्फ लाइन हुन्छ। प्रोडक्सनदेखि यता प्रयोगकर्तासम्ममा पुर्याउँदाखेरि ल्याउँदै चाहिँ तपाईँको 60% 70% चाहिँ तपाईँको टाइम चाहिँ त्यहाँ कन्ज्युम भइसक्दो रहेछ। अनि थोरै समयमा चाहिँ तपाईँको चाहिँ उपभोक्ता कहाँ पुग्दाखेरि तत्काल उपभोक्ता चाहिँ सम्बन्धित ठाउँमा पुगेन भने एक्सपायर भएर जाने, एकातिर एक्सपायर भएर जाने, अर्कोतिर चाहिँ तपाईँको चाहिँ औषधिको त्यो टेस्ट किटको अभाव हुने, यहाँनिर ग्याप छ। यसको चाहिँ मेन कारण खोतल्ने हो भने यसको चाहिँ सेल्फ लाइफ, टेस्ट किटको सेल्फ लाइफै छोटो भएको कारणले। अब नेपालमा त बने भए तत्कालै हामी पुर्याउन सक्थ्यौँ, अन्तर्राष्ट्रिय बजारबाट ल्याउनु पर्यो। त्यो पनि निश्चित तपाईको कम्पनीहरूले मात्रै यो प्रोडक्सन गर्छ। HIV जीवनभर निको नहुने रोग हो। औषधिको नियमित सेवन र जीवनशैलीले दिनचर्या सहज बनाउन सकिन्छ। रगत परीक्षणबाट पत्ता लाग्ने HIV संक्रमणको अन्तिम अवस्था एड्स हो। HIV भएका व्यक्तिको जीवनशैली गलत भएर औषधिको सही प्रयोग नभए एड्स देखिन्छ। नियमित औषधि सेवन गर्ने व्यक्तिबाट अरूलाई HIV सर्दैन। संक्रमण नियन्त्रणका लागि सबै संक्रमितलाई उपचारको दायरामा ल्याउनुको विकल्प छैन। परीक्षण किटको सुलभ उपलब्धता र भाइरल लोड परीक्षण गर्ने मेसिनको चुस्तताले मात्र HIV नियन्त्रणको सरकारी लक्ष्य हासिल हुन सक्छ। क्यामेरामा सुशील बास्कोटा र जय तामाङका साथ प्रज्ञाति मल्सिना, ग्यालेक्सी 4K, काठमाडौँ। HIV संक्रमितको उपचार विधि भनेको औषधिको नियमित सेवन नै हो। औषधिले काम गरेको छ कि छैन, शरीरमा भाइरसको लोड कति छ भनेर पहिचान गर्न संक्रमितले समय समयमा भाइरल लोड परीक्षण गर्नुपर्छ। तर परीक्षण गर्न देशभर जडान गरिएका 9 मध्ये 8 वटा मसिन बिग्रिएका छन्। 3 वर्षदेखि मसिन बिग्रिँदा पनि मर्मत गर्न या नयाँ खरिद गर्न कसैले चासो दिएको छैन। कर्णाली प्रदेशको सुर्खेत प्रादेशिक अस्पतालमा 2 वर्षदेखि HIV संक्रमितको भाइरल लोड परीक्षण भएको छैन। सरकारले प्रदान गरेको मेसिन बिग्रिएर थन्किएपछि परीक्षण अवरुद्ध भएको हो। मेसिन बिग्रिँदा HIV संक्रमितले सेवन गरिरहेको औषधिले काम गरे नगरेको थाहा हुन सक्दैन।
विगत 2 वर्षदेखि हामीसँग भाइरल लोडको टेस्ट भइरहेको छैन। किन भएको छैन भनेपछि जुन एनटिसी माथिबाट आउनुपर्ने एनटिसीको कार्टेज हो, त्यो मेसिनमा लाग्ने कार्टेज त्यो विदेशबाट आउनुपर्ने भयो हुनाले विदेशमा नै त्यो सर्टेज भएको हुनाले हामीले त्यो प्राप्त गर्न सकेका छैन। त्यसै भएर यहाँ हामीले त्यसको भाइरल लोड टेस्ट गर्न सकेका छैन। तर पनि हामीले यहाँ आउने एचआइभी पेसेन्टहरूको स्याम्पल कलेक्सन गरेर यहाँबाट हामीले काठमाडौँ हाम्रो एमपिएचएलमा पठाएर उहाँहरूको भाइरल लोड गरेको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि भाइरल लोड परीक्षण गर्ने मेसिन बिग्रिएको 3 वर्ष भयो। मेसिन बिग्रिएको जानकारी अस्पतालले स्वास्थ्य मन्त्रालयलाई गरायो। मेसिन बनाउन प्रयास पनि भयो तर बनेन। त्यसपछि न प्रदेश सरकारले मेसिन खरिद गर्न सकेको छ न त केन्द्र सरकारले नै किन्न चासो देखाएको छ। अब त्यो अलि महँगो मेसिन भएको हुनाले हामीले अरू हाम्रो जुन दाताहरू छ युएसएडहरू हैन उहाँहरूसँग पनि कन्ट्याक्ट गरिरहेछौँ। त्यही पनि त्यो मेसिन रिपेयर गर्नको लागि धेरै पटक तयार कोसिस गर्नुभयो तर रिपेयर हुन सकेन। अनि लास्टमा चाहिँ यो रिपेयर हुन सक्ने खालको छैन भनेपछि हामीलाई नयाँ मेसिनको चाहिँ अब आवश्यकता छ भनेर माथि हैन हामीले गऱ्यौँ, चिठी पठायौँ, मौखिक चाहिँ यो गऱ्यौँ तर अहिलेसम्म चाहिँ आउन सकेको छैन। सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पतालको मेसिन बिग्रिएको 3 महिना भयो। भाइरल लोड परीक्षण रोकिएका कारण अस्पतालले नमुना सङ्कलन मात्रै गर्ने गरेको छ। त्यो नमुना टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउने गरिएको छ। अब यो मेसिनको चाहिँ पार्ट्सहरू चाहिँ अब बाहिर जर्मनबाट आउने हुनाले पार्ट्सहरूलाई चाहिँ उताबाट मगाएको चाहिँ छ। हामीले माथि एनसिसी एफएचआईलाई चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ मेल लेखिसकेका छौँ। उहाँहरूले चाहिँ ल्याउने प्रक्रियामा छ, उहाँहरू अर्डर भइसकेको छ, आउन बाँकी चाहिँ छ। सरकारले भाइरल लोड परीक्षण गर्न टेकुस्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, वीर अस्पताल, कोशी अस्पताल, मधेस प्रादेशिक अस्पताल, सेती प्रादेशिक अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, सुर्खेत प्रादेशिक अस्पताल र बयलपाटा अस्पतालमा मेसिन राखेको छ। तर अहिले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्र परीक्षण हुन्छ। 7 वर्ष अघि किनिएका मेसिन सरकारी व्यवस्थाकै कारण काम नलाग्ने अवस्थामा पुगेका छन्। अहिले नियमित स्वास्थ्य परीक्षणका लागि देशभरका संक्रमित काठमाडौँको एउटा प्रयोगशालामा भर पर्नुपर्ने स्थिति छ। जिल्ला ब्युरो, काठमाडौँ। नियमित औषधि खानुपर्ने एचआईभी संक्रमितले भाइरल लोड परीक्षण गरिरहनुपर्छ। तर देशभर स्थापना गरिएका मसिन बिग्रिनु र बिग्रिएका मसिन वर्षौंसम्म नबनाइनु हदैसम्मको लापरवाही हो। सरकार यसमा गम्भीर बन्न जरुरी छ। अब केही न्यूज संक्षेपमा। संयुक्त राष्ट्रसंघ र टर्कीको मध्यस्थतामा रुस र युक्रेन बीच 3 महिना अघि भएको अन्न निर्यातको सम्झौता कार्यान्वयन नहुने भएको छ। रुसले तत्काल उक्त घोषणा कार्यान्वयन नगर्ने जनाएको हो। युक्रेनले क्रिमियाको ब्ल्याक सी फ्लिटमा ड्रोन आक्रमण गरेको आरोप लगाउँदै रुसले सो सम्झौता तोडेको हो। तर युक्रेनले ड्रोन आक्रमणको आरोप स्वीकारेको छैन। उसले रुसले आफ्नै हतियारको दुरुपयोग गरेको दावी गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले रुस र युक्रेनलाई अन्न सम्झौता नवीकरण गर्न आह्वान गरेको भोलिपल्टै रुसले सम्झौता स्थगनको घोषणा गरेको हो। दक्षिण कोरियाको राजधानी सियोलमा भागदौड मचिँदा मृत्यु हुनेको संख्या 153 पुगेको छ। हालोविन पार्टी मनाउन सयौं मानिस जम्मा भएका बेला भएको भागदौडमा घाइते हुनेको संख्या 82 पुगेको बीबीसीले जनाएको छ। मृत्यु हुनेमा अधिकांश 20 देखि 30 वर्ष उमेरका छन्। श्वास प्रश्वासमा समस्या भएका 81 जनालाई भने उद्धार गरिएको अधिकारीले बताएका छन्। कोभिड प्रतिबन्धपछि खुलेकाले 3 वर्षपछि सियोलमा यो पहिलो हालोविन कार्यक्रम आयोजना गरिएको थियो। घटनापछि राष्ट्रपति युन सुक योलले राष्ट्रिय शोक घोषणा गरेका छन्। यस्तै सोमालियाको राजधानी मोगादिशुमा भएका 2 कार बम विस्फोटमा 100 जनाको मृत्यु भएको छ। सो घटनामा 300 जना घाइते भएका छन्। सोमालियाको शिक्षा मन्त्रालय नजिकै शनिबार राति बम विस्फोट भएको थियो। हालसम्म घटनाको जिम्मेवारी कसैले नलिए पनि राष्ट्रपति हसन शेख मोहम्मदले भने इस्लामी समूह अल शबाबले विस्फोट गराएको आरोप लगाएका छन्। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा नेपाल पुलिस र एपीएफले विजयी सुरुवात गरेका छन्। त्रिवी मैदानमा भएको खेलमा एपीएफले डिफेन्डिङ च्याम्पियन त्रिभुवन आर्मी क्लबलाई 56 रनले हरायो। टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 47 ओभर 4 बलमा 219 रन बनायो। प्रदीप एरीले सर्वाधिक 71 र सन्दीप जोराले 50 रन बनाए।
विक्रम सोबले 4 विकेट झारे 220 रनको लक्ष्य पछ्याएको त्रिभुवन आर्मी 32 ओभर 1 बलमा 163 रनमा समेटियो। आर्मी 24 ओभर 3 बलमा 2 विकेटको नोक्सानीमा 142 रन बनाएर जित नजिक पुगेको थियो। रोहित पौडेल र हरि चौहानले अर्धशतकीय पारी खेले। 51 रन जोडेका रोहित र 65 रन जोडेका हरि बाहिरिएपछि आर्मीले निरन्तर विकेट गुमायो। आर्मीले 28 रन मात्र जोड्ने क्रममा 8 विकेट गुमायो। अमर राउटेलाले 4 र कमल ऐरीले 3 विकेट लिए। आजै मुलपानी मैदानमा भएको खेलमा दिपेन्द्र सिंह ऐरीको शतकमा बागमती प्रदेशलाई 192 रनको लज्जास्पद हार चखाउँदै नेपाल प्रहरीले 2 अङ्क जोडेको छ। पहिले ब्याटिङ गरेको प्रहरीले 50 ओभरमा 5 विकेट गुमाउँदै 289 रन बनायो। दिपेन्द्रले 82 रनको सामना गर्दै 11 चौका र 4 छक्का सहित 108 रनको शानदार पारी खेले। जवाफमा 290 रनको लक्ष्य पछ्याएको बागमती मात्र 28 ओभरमा 97 रनमा समेटियो। नेपाली महिला राष्ट्रिय फुटबल टिमकी कप्तान तथा गोलकिपर एन्जिला तुम्बापो सुब्बाले भारतीय महिला लिग खेल्ने भएकी छिन्। एन्जिलाले सेथु क्लबबाट 2022-23 को सिजनका लागि आई लिग खेल्ने भएकी हुन्। उनले पहिलो पटक आई लिग खेल्न लागेकी हुन्। यसअघि यो क्लबबाट सावित्रा भण्डारी र अनिता बस्नेतले खेलिसकेका छन्। पछिल्लो पटक महिला साफमा एन्जिलालाई पहिलो पटक नेपाली टिमको कप्तानको जिम्मेवारी दिएको थियो। T20 विश्वकपमा दक्षिण अफ्रिकाले दावेदार भारतलाई 5 विकेटले हराएको छ। पाकिस्तान र बङ्गलादेश पनि विजयी भएका छन्। जारी विश्वकपमा भारतलाई पहिलो हार चखाउँदै दक्षिण अफ्रिका 5 अङ्कसहित समूहको शीर्ष स्थानमा उक्लिएको छ। पहिले ब्याटिङ गरेको भारत 9 विकेट गुमाउँदै 133 रनमा समेटियो। सूर्यकुमार यादवले सर्वाधिक 68 रन जोडे पनि अन्य खेलाडी क्रिजमा टिक्न सकेनन्। 8 खेलाडीले दोहोरो रन छुन सकेनन्। लुन्गी एनगिडीले 4 विकेट झारे। 134 रनको लक्ष्य दक्षिण अफ्रिकाले 19 ओभर 4 बलमा 5 विकेटको नोक्सानीमा पुरा गर्यो। पाकिस्तानले नेदरल्यान्ड्सलाई 6 विकेटले हराएको छ। जारी विश्वकपमा पाकिस्तानको यो पहिलो जित हो। नेदरल्यान्ड्सको भने यो लगातार तेस्रो हार हो। नेदरल्यान्ड्सले दिएको 92 रनको लक्ष्य पाकिस्तानले 15 ओभर 5 बलमा पुरा गर्यो। पाकिस्तानको जितमा ओपनर मोहम्मद रिजवानले 49 रन बनाए। अर्को रोमाञ्चक खेलमा बङ्गलादेशले जिम्बाब्वेलाई 3 रनले हरायो। बङ्गलादेशले 20 ओभरमा 7 विकेट गुमाउँदै दिएको 151 रनको लक्ष्य पछ्याएको जिम्बाब्वे 8 विकेट गुमाउँदै 147 रनमा समेटियो। जितपछि बङ्गलादेश 4 अङ्कसहित समूहको दोस्रो स्थानमा छ। चालु आर्थिक वर्ष 3 महिनामा मुलुकको व्यापार घाटा 3.5 खर्ब नागेको छ। भन्सार विभागले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार असोजसम्म 3 खर्ब 59 अर्ब 17 करोड रुपियाँको व्यापार घाटा भएको हो। 3 महिनामा 4 खर्ब 79 करोड बराबरको वस्तु तथा सेवा आयात भएको छ। यो आयात गत आर्थिक वर्षको 3 महिनाको तुलनामा 16% कम हो। यो वर्ष असोजसम्म निर्यात 35%ले घटेको छ। गत आर्थिक वर्ष 3 महिनामा 65 करोडभन्दा बढीको निर्यात भएकामा यसपालि 41 अर्ब 82 करोडमा सीमित भएको छ। मेडिकल काउन्सिलमा लाभको पदमा रहेको कारण देखाएर आयोगले उम्मेदवारी खारेज गरेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार डाक्टर तोसीमा कार्की सम्बन्धी प्रसङ्ग साजना तामाङबाट। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फका उम्मेद्वारलाई असोज 26 मा चुनाव चिन्ह दियो। आयोगले त्यसअघि नै उम्मेद्वार विरुद्ध उजुरीका लागि समय दिएको थियो। उजुरीमाथि छानबिन गर्दा कैफियत देखिएका उम्मेद्वारको उजुरी खारेज भयो। कैफियत नदेखिएका 2412 उम्मेद्वारलाई आयोगले चुनाव चिन्ह दियो। चुनाव चिन्ह पाउनेको सूचीमा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्की पनि थिइन्। मेडिकल काउन्सिलमा लाभको पदमा रहेका कारण देखाएर आयोगले उनको उम्मेदवारी खारेज गरिदिएको छ। चुनाव चिन्ह लिएर प्रचार प्रसारमा जुटेको 2 साताभन्दा बढी समयपछि उम्मेदवारी खारेजीपछि आयोग विवादित बन्न पुगेको छ। उम्मेदवारी दर्ताको मितिभन्दा 25 दिन पहिले अर्थात् भदौ 28 गते डाक्टर तोसीमाले मेडिकल काउन्सिलको सदस्य लाभको पद हो या होइन स्पष्ट पारिदिन आयोगमा निवेदन दिएकी थिइन्। तर आयोगले निवेदनमा कुनै सुनवाई गरेन। असोज 23 गते ललितपुर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दर्ता गर्दा समेत उनले आफूलाई काउन्सिलको सदस्य पदमा बहाल रहेको खुलाएकी थिइन्। निर्वाचन अधिकृतको कार्यालयले उनलाई उम्मेदवार बन्न अयोग्य ठानेन। असोज 26 गते उम्मेदवारको अन्तिम नामावलीमा
उनको नाम राखेर चुनाव चिन्ह दिइयो। मनोनयन दर्ता असोज 23 गते गर्दै गर्दा पनि मैले आफ्नो व्यक्तित्व विवरणमा स्पष्ट रूपले खुलाएर राखेको छु। हरेक मिडियाहरूमा मैले भनेको छु, सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालमा, हरेक ठाउँमा मैले म निर्वाचित केन्द्रीय सदस्य हुँ भनेर मैले भनिआएको छु। घोषणापत्रमा पनि लेखेको छु। यो सबै हुँदाहुँदैकन मेरो मनोनयन दर्ता भएको छ र त्यसमा निर्वाचन अधिकृतको पत्रमा पनि लेखेको छ अयोग्य नदेखिएको भनेर मलाई घन्टी चिन्ह प्रदान गरियो, मेरो मनोनयन दर्ता गरियो र अहिले आएर यसरी चुनावको मुखमा आएर चाहिँ मेरो उम्मेदवारी खारेज भएको सूचना मैले पनि सञ्चार माध्यमबाट मात्र प्राप्त गरेँ। आयोगले दिएको समयमा तोसीमा विरुद्ध उजुरी परेन। अन्तिम नावली सार्वजनिक भएपछि उजुरी पर्यो। निर्वाचन कानुन अनुसार अन्तिम नावली सार्वजनिक भएपछि मत परिणाम सार्वजनिक नहुँदासम्म आफूले उम्मेदवारीबारे निर्णय गर्न पाउने भएकाले उजुरीमाथि छानबिन गरी तोसीमाको उम्मेदवारी खारेज गरेको आयोगको जवाफ छ। कानुन बमोजिम उम्मेदवारी फाइनल मनोनयन दर्ता गरेपछि उम्मेदवारी फाइनल नहुने बेलासम्म सम्बन्धित निर्वाचन अधिकृतले योग्यता अयोग्यताको टुङ्गो लगाउने हो र उम्मेदवारी अन्तिम भएर निर्वाचन चिन्ह समेत वितरण भइसकेपछि उम्मेदवारको निर्वाचन परिणाम प्रकाशित नभएसम्मको बीचको पिरियडमा आयोगले हेर्नुपर्ने गरी त्यसको टुङ्गो लगाउने गरी कानुनी व्यवस्था छ। सोही बमोजिम निजले लाभको पद धारण गरेको भन्ने उजुरीका सम्बन्धमा आयोगले निर्णय गरेको। लाभको पदमा बहाल रहेको व्यक्ति प्रतिनिधि सभा उम्मेदवार हुन पाउँदैनन्। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 12 मा यसबारे व्यवस्था छ। लाभको पद भन्नाले निर्वाचन वा मनोनयनद्वारा पूर्ति गरिने राजनीतिक बाहेकका कुनै सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने अन्य पद सम्झिनुपर्ने छ भनिएको छ। कार्की आफू बहाल रहेको पदलाई लाभको पद भएको स्वीकार गर्न तयार छैनन्। म आफू नै एउटा संसदीय स्तरको उम्मेदवार भएर नीतिगत स्तरमा म जाँदै गर्दा नीतिगत रूपमा स्पष्ट व्याख्या नगरिकन कुनै पनि कानुनमा नटेकिकन यसरी मेरो उम्मेदवारीलाई खारेज गरिएको छ हैन। कानुनले ऐनले कुनै पनि नीतिले चाहिँ यसलाई राजीनामा माग नभएको पदबाट मैले राजीनामा नदिएको आरोप लगाएर मलाई यसरी खारेज भएको अवस्थामा मैले चाहिँ एउटा निष्पक्ष हुनुपर्ने निर्वाचन आयोगको गतिविधिमा नै मैले शङ्का गर्नुपर्ने बाध्यता अहिले सिर्जना भएको छ। काउन्सिलको सदस्यका नाताले उनले बैठक बसेका बेला भत्ता लिने गरेकी थिइन्। त्यसबाहेक सुविधा उनले काउन्सिलबाट लिएकी छैनन्। आयोगले कार्कीको उम्मेदवारी खारेज गर्नुअघि काउन्सिललाई तोसीमा बहाल रहेको सदस्य पद लाभको हो या होइन भनेर सोधेको थियो। काउन्सिलले लाभको पद भएको जवाफ सहितको पत्र आयोगमा पठायो। त्यही पत्रलाई आधार मानेर उसले तोसीमाको उम्मेदवारी खारेज गरिदिएको हो। तर उम्मेदवारी दर्ता अघि नै परेको निवेदनमा मौनता साधेको आयोगले अहिले आएर उम्मेदवारी खारेज गर्नुलाई स्वाभाविक मानिएको छैन। आयोगले आफूलाई निर्वाचित हुन पाउने अधिकारबाट वञ्चित गरेको भनी तोसीमाले अदालत जाने तयारी गरेकी छिन्। क्यामेरामा सञ्जय घिमिरेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोकी, काठमाडौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दियो। नदी तलाउमा व्रतालुको जाग्राम, भोलि बिहान उदाउँदो सूर्यको उपासना। दार्चुला घटनामा सरकारले भारतलाई पठायो कूटनीतिक नोट। घटना दोहोरिन नदिन आग्रह। मृतक बालकका परिवारलाई भारतीय कम्पनीको 16 लाख क्षतिपूर्ति। प्राधिकरण र निगम बीचको विवादले 254 यात्रु नयाँ दिल्ली जानबाट वञ्चित। अनुमति नै नलिएकाले उडान रोकेको प्राधिकरणको दाबी। निगम भन्छ जानकारी बिनै उडान कटौती गरियो। दक्षिण कोरियाको सियोलमा भएको भागदौडमा ज्यान गुमाउनेको संख्या 153 पुग्यो। सोमालियामा भएको कार बम विस्फोटमा 100 जनाको मृत्यु, 300 भन्दा बढी घाइते। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा नेपाल पुलिस र एपीएफको विजयी सुरुवात। बागमती 192, त्रिभुवन आर्मी 56 रनले पराजित। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.